चैनल को डिप्सुली फटाफट में स्वागत छ। नवलपुर आसपास नेपाल र विश्वमा के हुँदैछ, सुरु गरौ आजको फटाफट हेडलाइन्स। नेवार समुदायका केही समूहले आज पनि भाइटिका लगाउँदैछन्। यस वर्ष मङ्गलबार बिहान पनि केही समय द्वितीय तिथि रहेकाले भाइटिका लगाउन लागिएको हो। नेवार समुदायको भाइटिका किज्ञा पूजाका लागि सरकारले आज पनि देशभर सार्वजनिक बिदा दिएको छ। धेरै जसोले भने मङ्सिर एक गते नै भाइटिका लगाएका छन्। पूर्वी नवलपरासीको गैराकोटमा तिहारको बेला पास्सा खेलिरहेको 11 जनालाई गैराकोट प्रहरीले नियन्त्रणमा लिएको छ। गैराति गैराकोट नगरपालिका 8 स्थित छविलाल सुवेदीको घर पास्सा जुवा खेलिरहेको 11 जनालाई 1,24,495 रुपियाँ नगद सहित पक्राउ गरेको गैराकोट प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 6 वटा पास्सा समेत बरामद गरेको जनाएको छ। प्रहरीले गैराकोट 8 निवासी 50 वर्षीय छविलाल सुवेदी, 53 वर्षीय हरिप्रसाद शर्मा, 58 वर्षीय ढाका राम भूषाल, 40 वर्षीय भीमलाल बम, 51 वर्षीय कृष्ण दवाडीलाई पक्राउ गरेको छ। त्यसै गरी गैराकोट 4 का 63 वर्षीय नन्द केशव शर्मा, 40 वर्षीय मुक्तिनाथ सिद्देल, 39 वर्षीय रत्न बहादुर सुनार, 25 वर्षीय सरोज गयजु, 34 वर्षीय झलक बहादुर राणा र गैराकोट 8 निवासी 30 वर्षीय सुरज गुरुङ रहेका छन्। भरतपुर महानगरपालिका 9 काडाघारी स्थित रहेको एपोलो पेन्ट्स प्रालीको लकर फुटाई गत कार्तिक 27 गते नगद 97 लाख चोरी गर्ने कालिका नगरपालिका 6 बस्ने 40 वर्षीय कविराज थापा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। जिप्राका चितवनबाट खटिएको टोलीले अनुसन्धान गर्दा चोरी रकम मध्ये सोही कम्पनीकै सेक्युरिटी गार्ड बस्ने क्वार्टर भवनमा सेक्युरिटी गार्डको रूपमा काम गर्ने थापाको कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा 57 लाख फेला परेको जिप्राका चितवनका प्रवक्ता डिएसपी सूर्य थापाले जानकारी दिनुभयो। त्यसै गरी भवनको उत्तरपट्टि पर्खाल नजिकै झाडीमा लुकाई प्लास्टिकको बोराभित्र छिपाई राखेको अवस्थामा 40 लाख फेला पारेको हो। चोरी कार्यमा पक्राउ व्यक्तिलाई चितवन जिल्ला अदालतबाट पक्राउ अनुमति लिई चोरी कसुर अन्तर्गत आवश्यक अनुसन्धानमा कार्य भइरहेको प्रहरीले जनाएको छ। भरतपुर उत्तरखण्ड स्थित पिठौरागढ जिल्लाका व्यक्तिहरूले नेपालसँग व्यापार पुनः सुचारू गर्न माग गर्दै सिमानामा रहेको पुल खोल्न माग गरेका छन्। काली नदीमा रहेको झोलुङ्गे पुल भारतको उत्तरखण्डको धारचुला र नेपालको दार्चुला जिल्लालाई जोड्ने गर्छ। मार्च 25 नेपालले लकडाउनको घोषणा गरे लगतै सो पुल बन्द गरिएको छ। सो पुल मार्फत नेपाल आएर भारतीय व्यापारीहरूले गार्मेन्ट, गरगहना र अन्य सामग्रीहरू बेच्ने गर्छन्। लकडाउन हटे पनि कोरोनाको सम्भावित सङ्क्रमणलाई दृष्टिगत गरेर बन्द गरिएको छ। अहिले सो पुल कुनै आपतकालीन प्रयोजनको लागि मात्र खुल्ने गरेको छ। भारतीय व्यापारीहरूले पुल खोल्न माग गर्दै पुलमा धर्ना दिन थालेका छन्। पुल बन्द हुँदा आफ्नो व्यापार नराम्रोसँग प्रभावित भएको भारतीय व्यापारीहरूले बताएका छन्। कोरोना संक्रमित बिरामीहरूको उपचारको क्रममा COVID-19 संक्रमण भएर 2 जना चिकित्सकहरूको निधन भएको छ। डाक्टर सुनिल झा र डाक्टर नारायण थापा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिरामीहरूको उपचारको क्रममा कोरोना संक्रमण भएर वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर सुनिल झा र नारायण बहादुर थापाको निधन भएको हो।